सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। एकै दिन 27 अर्ब 62 करोडको चेक काटियो। ठुलो रकम भ्रष्टाचार गरिएको आशंका। प्रधानमन्त्री कार्यालयमा तत्काल समस्या समाधान केन्द्र स्थापना। केन्द्रले भदौदेखि राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाको अनुगमन गर्ने। केन्द्रको काम कारवाही स्पष्ट पार्न नियमावली बनाइदिए। र ललितपुर महानगरपालिकाद्वारा 4 अर्ब 60 करोड 72 लाखको बजेट पारित। पुँजीगत बजेट 52%। भूकम्प पीडितलाई नक्सा पास दस्तुर छुट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विकास बजेट सक्न एकै दिन 27 अर्ब 62 करोड 65 लाख 24 हजारको चेक काटेको छ। आर्थिक कार्य व्यवस्थापनमा आर्थिक वर्षको अन्तिम महिना अर्थात् असारमा 20%भन्दा बढी बजेट खर्च गर्न नपाइने उल्लेख रहेकामा सरकारले एकै दिन 8.24% पुँजीगत बजेटको चेक काटेको हो। आर्थिक वर्षको 11 महिनासम्म दैनिक 48 करोड रुपियाँ मात्र खर्च गरेका सरकारी निकायमा विकास निर्माणका काम गर्न अनुपयुक्त मानिने वर्षायाममा एकै दिन 27 अर्ब 62 करोडको चेक काटिनुले ठूलो रकम हिनामिनाको आशंका गरिएको छ। सरकारले आइतबार 27 अर्ब 62 करोड 65 लाख 24 हजारको चेक काटेसँगै पुँजीगत बजेटको खर्च 76.13% पुगेको छ। यो खर्च सरकारले बजेटको अर्धवार्षिक समीक्षा मार्फत गरेको संशोधित खर्च अनुमानभन्दा बढी हो। सरकारले अर्धवार्षिक समीक्षा मार्फत पुँजीगत बजेट 71.2% अर्थात् 2 खर्ब 38 अर्ब 64 करोड 52 लाख रुपियाँ मात्र खर्च हुने अनुमान गरेको थियो। तर आइतबारसम्म 2 खर्ब 55 अर्ब 15 करोड 95 लाख रुपियाँ पुँजीगत बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सोमबार काटिएको चेकको विवरण आउन बाँकी छ। पूर्व कायमुकायम महालेखा नियन्त्रक सुकुदेव भट्टराई खत्रीले सरकारी निकायमा बजेट खर्च भएको देखाउन आर्थिक वर्षको अन्तिममा मोबिलाइजेसन पेस्की र मेसिनरी खरिदका नाममा जथाभावी रूपमा चेक काट्ने प्रवृत्ति रहेको बताउनुभयो। आर्थिक वर्षको अन्तिम के गर्दै रहेछ भने जस्तै स्वास्थ्यमा हेऱ्यो हामीले, रक्षामा हेऱ्यो, यहाँलाई यो लास्टको कुरामा मैले एड्रेस गर्न खोजेँ, रक्षा मन्त्रालयका फाइल हेऱ्यो, त्यसपछि सडकका फाइल हेऱ्यो, अब त्यो बजेट ड्याप्स हुन्छ अर्को साल, अनि गरिदिने के भन्नु होला भने तपाईँको त्यो मोबिलाइजेसन पेस्की दिदिने निर्माण ठेक्कामा, अनि यो स्वास्थ्यका उपकरण किन्न पेस्की दिदिने, त्यसले गर्दा धेरै त हुनुपर्छ यसमा निर्माणकै मोबिलाइजेसन पेस्की गएर अहिले त्यो 7 दिनमा चाहिँ नि यहाँले डाटा ल्याउनु भयो नि, त्यो 50 अर्ब भन्नुभयो नि, त्यो त्यसमा धेरै रकम त्यो छ एउटा कुरो। अनि एउटा कुरो हामी चुकिया कहाँ छेउ छ भन्नु होला भने विगतमा सरकारले नगरे होइन, सरकारले पोलिसी ल्याएको छ गर्न खोजेका छ नगरे होइन, मन्त्रीज्यू आयो त मैले के व्याख्या गर्नु यो कुरो होइन, गर्न खोजेका छ नगरे होइन, तर भइदियो के भने हिजो हामीले त्रिवर्षीय बजेट प्रणाली भनेको कि असाध्यै अगाडि धेरै अगाडि 12-14 वर्ष अगाडि त्रिवर्षीय हो भने अघिल्लो साल ठेक्का लाग्ला, अर्को साल ठेक्का अवार्ड गरौँला, अनि त्यसपछि म्याथ थप यी स्क्यालेसन प्राइस ऊहरू भेरिएसन गर्दै तेस्रो वर्ष सिद्धाउँला भन्ने सरकारको बजेटको अवधारणा हो, आर्थिक कार्यप्रणालीको अवधारणा त्यो हो, तर यहाँ कारण नै आइदिएन। महालेखा नियन्त्रक कार्यालयको अभिलेख अनुसार सार्वजनिक बिदाको दिन अर्थात् असार 30 गते शनिबार समेत 4 अर्ब 13 करोड 22 लाख 53 हजार पुँजीगत बजेटको चेक काटिएको छ। सरकारी ढुकुटीको रकम सक्न जथाभावी रूपमा चेक काटिनुले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाहरूको काममा हुने ढिलाइ अन्त्यका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तत्काल समस्या समाधान केन्द्र स्थापना गरिएको छ। राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाको अनुगमनको पनि अनुगमन गर्न प्रधानमन्त्री कार्यालयमा केन्द्र स्थापना गरिएको हो। केन्द्रको काम कारवाही स्पष्ट पार्न नियमावलीको मस्यौदा बनाउने काम भइरहेको छ। प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरले केन्द्र मार्फत हरेक मन्त्रालयमा पनि आयोजनाहरूको ढिलासुस्ती हटाउने संयन्त्र रहने जानकारी दिनुभयो। समस्या समाधान केन्द्र भन्ने स्थापना भएको छ, त्यो हामीले गरेको परिकल्पना र त्यसलाई अगाडि बढाइएको कुरा के हो भने अब त्यो तत्काल समस्या समाधान केन्द्रमा अलिकति सूचना प्रविधि मैत्री बनाएर यो मुलुकका राष्ट्रिय योजना, राष्ट्रिय गौरवका योजना, राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरूलाई त्यही कक्षबाट त्यही कोठाबाट हेर्न सकिने, अनलाइन मोनिटरिङ गर्न सकिने र त्यहाँ स्वयं प्रधानमन्त्रीज्यू उपस्थित, श्रीमान मुख्य सचिवज्यू र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यू उपस्थिति भएर अघि हाम्रो चाहिँ पूर्व महालेखा परीक्षकज्यूले भने जस्तै राष्ट्रिय गौरवका राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई त्यहाँबाट अनुगमन गर्न सकिने संयन्त्रको हामी व्यवस्थापन गर्दैछौँ। अब त्यो हामी छिटै नै त्यसका चाहिँ भौतिक पूर्वाधारहरूको निर्माणमा लगाएका छौँ र त्यसको सञ्चालनको लागि नियमावली बन्ने चरणमा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका मन्त्री र सचिवहरूलाई पटक पटक बोलाएर विकास निर्माणका काममा कुनै पनि बहानामा ढिलासुस्ती नगर्न निर्देशन दिँदै अनुगमन गरेर आवश्यक कदम चाल्ने चेतावनी दिँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीको चाहनामा नै प्रधानमन्त्री कार्यालयमा तत्काल समस्या समाधान केन्द्र स्थापना गरिएको हो। कार्यालयका सहसचिव कुँवरले केन्द्रले भदौ महिनादेखि अनुगमन सुरु गर्ने गरी संरचना तयार पार्ने काम भइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री निकट मानिने नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद महेश बस्नेतले विकास निर्माणका कामलाई तीव्रता दिन प्रधानमन्त्रीका अलावा मन्त्रीहरूमा पनि उत्तिकै तीव्र चाहना हुनुपर्ने बताउनुभयो। पूर्व मन्त्री समेत रहेका बस्नेतले मन्त्री र सचिव तथा आयोजना प्रमुखहरूलाई काममा जिम्मेवार बनाउन प्रधानमन्त्री कार्यालयमा स्थापना गरिएको केन्द्रलाई कारवाही गर्नेसम्मको अधिकार दिइनुपर्ने, अन्यथा निर्देशन दिएको परिणाम कुकुरले पुच्छर हल्लाए जस्तो मात्र हुने बताउनुभयो। धेरै कुराको अनुगमन गर्ने कुरा गरिएको छ, तर के बाहिर के देखिँदैछ भने प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयमा जुन जागरुकता छ त्यो जागरुकता मन्त्री र मन्त्रालयमा छ कि छैन, त्यो जागरुकता प्रदेश सरकारमा छ कि छैन, त्यो जागरुकता स्थानीय तहमा छ कि छैन, यो कुराको ब्यालेन्स मिल्नुपर्छ। नत्र कार्यालयको प्रमुखले आफू मातहतलाई निर्देशन दिने, उसले त्योभन्दा मातहतलाई दिने, उसले त्योभन्दा मातहतलाई दिने, उसले अनि कार्य सहायकलाई दिने, कार्य सहायकले आफूभन्दा मातहत दिने नबसेपछि घरमा गएर श्रीमतीलाई निर्देशन दिने, अनि घरमा श्रीमतीले छोरालाई दिने, छोराले कसलाई दिने भन्दा छोराले चाहिँ कुकुरसँग रिसुटिया हुन्छ अरे, कुकुरलाई ल यसो गर यस्तो रहेछ आदेश भन्छ, त्यहाँदेखि कुकुरले पुच्छर हल्लाइ दिन्छ भने जस्तो हाम्रो विगतको यो प्रणाली छ। त्यसको हुनाले प्रधानमन्त्रीको कार्यालयबाट हुने अनुगमनलाई अझ व्यवस्थित गर्नुपर्छ र विकासको जुन एउटा व्यवस्थित शक्तिशाली आयोग, आज हामी अख्तियार भने खालको अथवा सम्पत्ति शुद्धिकरण भने टाइपको एउटा शक्तिशाली एउटा आयोग बनाउनुपर्छ र त्यो आयोगले जसरी अहिले सुन प्रकरणको आयोगले धेरै व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएर अदालतसम्म लैजाने अथवा पुलिससम्म लैजाने एउटा हिम्मत राख्यो, त्यो खालको विकास निर्माण हेर्ने एउटा आयोग चाहिन्छ। पछिल्ला वर्षहरूमा सरकारी सेवामा प्रधानमन्त्रीले दिएका निर्देशन समेत कार्यान्वयन नगर्ने प्रवृत्ति मौलाएर गएको छ। कर्मचारीको अटेरी, ढिलासुस्ती लगायतका कारण अरबौँ रुपियाँ लागतका विकास आयोजनाबाट प्रतिफल पाउन आम जनताले वर्षौँसम्म पर्खिनुपर्ने अवस्था सिर्जना भएको छ। ललितपुर महानगरपालिकाले 4,60,72,87,000 रुपियाँको बजेट पारित गरेको छ। महानगरपालिकाको नगर सभाले पुँजीगततर्फ 2,40,08,37,000 अर्थात् 52% रकम विनियोजन गरी आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको हो। बजेटमा 30 करोड अर्थात् 7% रकम सामाजिक सुरक्षाका लागि छुट्याइएको महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभयो। विनियोजित बजेटमा प्रशासनिक खर्चको अंश 23% रहेको छ। चालू प्रशासनिकमा 1,65,00,000 यो भनेको 23%, चालू सामाजिक सुरक्षा भत्ता 30 करोड यो भनेको 7%, पुँजीगत खर्च कार्यक्रममा 2,40,83,07,000 यो भनेको चाहिँ कुल बजेटको 52% हामी पुँजीगत खर्चमा लगाउँछौँ, अनि सडक बोर्डमा चाहिँ हामी 2 करोडको व्यवस्थापन गरेका छौँ यो भनेको 0.43% हो, र वैदेशिक अनुदान कार्यक्रममा हामीले 82,14,50,000 अनुमान गरेका छौँ यो भनेको चाहिँ 18%, तसर्थ प्रस्तावित व्यय बजेट 4,60,72,87,000 रहेको छ। महानगरपालिकाले पूर्वाधार विकासका लागि 1,67,23,00,000 र वातावरण तथा विपद व्यवस्थापनका लागि 17,50,00,000 रुपियाँ बजेट छुट्याएको छ। पारित बजेटमा नगर क्षेत्रका 4 मिटरभन्दा कम चौडाइका सडकका कालोपत्रेको साटो ढुङ्गा छाप्ने, आर्थिक वर्ष 2073-74 सम्झौता भएका तर सञ्चालन नभएका योजनामा उपभोक्ता समितिसँगको सम्झौता खारेज गर्ने तथा कुपन्डोलदेखि लगनखेलसम्मको सडकमा अत्याधुनिक बत्ती जडान गर्ने उल्लेख छ। महानगरपालिकाले बजेट मार्फत महानगरपालिका क्षेत्रभित्रका भूकम्प प्रभावितलाई 3,000 वर्गफुटसम्मको क्षेत्रफलमा नक्सा पास गर्दा लाग्ने दस्तुरमा छुट दिने घोषणा गरेको छ।
नगर क्षेत्रका चार वा चार मिटरभन्दा बढी चौडा तथा वारपार खुलेको सडकहरूलाई मात्र पिच गर्ने र चार मिटरभन्दा घति चौडा भएका सडकहरूमा प्राविधिक सम्भाव्यताको आधारमा पिसिसी नगर्ने नीति अनुसार ब्लक वा ढुङ्गा छाप्ने कार्यलाई प्राथमिकता दिइनेछ। महानगर क्षेत्रभित्र मुख्य सडकहरूमा नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरी सडक बत्तीको व्यवस्था सुरु गर्न, कुपुन्दोलदेखि लगनखेलसम्मको सडकमा अत्याधुनिक 21औँ शताब्दीको सडक बत्ती जडान कार्य तत्काल सुरु गरी क्रमशः अन्य सडकमा समेत विस्तार गरिनेछ। ललितपुर महानगर क्षेत्रभित्रका भूकम्प प्रभावितको लाभग्राही सूचीमा नाम समावेश भएका व्यक्तिलाई 3000 वर्ग फुटसम्मको क्षेत्रफलको नक्सा पास दस्तुरमा 100% छुटको सुविधा उपलब्ध गराइनेछ। तर सोभन्दा बढी पेश हुन आएका बढी क्षेत्रफलको मात्र दस्तुर लिइनेछ। महानगरपालिकाले विपद व्यवस्थापनका लागि प्रति घरधुरी वार्षिक 100 रुपियाँ उठाउने निर्णय गरेको छ। यस्तै पर्यटक तथा सर्वसाधारणलाई दृश्यावलोकनका लागि पुराना दरबार, पुलचोक इन्जिनियरिङ क्याम्पस, आनन्द निकेतन, लगनखेल फुटबल मैदान लगायतका प्रखाल भत्काई फलामे बार लगाउने घोषणा गरिएको छ। कला र संस्कृतिको धनी ललितपुर महानगरभित्र रहेका मनमोहक दृश्यावलोकन गर्न लायक ऐतिहासिक प्रारूप झल्कने स्थानहरू विशेष गरी पुराना दरबारका अग्ला पर्खालहरूले गर्दा पर्यटक तथा सर्वसाधारणलाई खुल्ला रूपमा दृश्यावलोकन गर्न असहज भएकोले त्यस्ता पर्खाल भर्काई भित्री दृश्यावलोकन समेत गर्न सक्ने गरी कार्य थालिने गर्नेछ। सोका लागि पुलचोक इन्जिनियरिङ कलेज आनन्द निकेतनको कम्पाउन्डमा फलामे बार निर्माण गरी बाहिरैबाट दृश्यावलोकन गर्न सकिने बनाइनेछ। यस्तै जाउलाखेलको फुटबल ग्राउन्डमा लगाइएको अग्लो पर्खाल पनि हामी हटाउँछौँ र त्यहाँ चाहिँ बार लगाएर भित्रको दृश्यावलोकन गर्न सक्ने बनाउँछौँ। त्यस्तै बुद्धि विकास मण्डलको लगनखेलको फुटबल ग्राउन्डमा पनि सोही बमोजिम त्यहाँको अग्लो पर्खाल भट्काई बाहिरबाट भित्र के भइरहेको छ, भित्रको हरियाली दृश्यावलोकन गर्न सक्ने गरिकन बार लगाउने व्यवस्था हामी मिलाउँछौँ। महानगरपालिकाले खुमालटार स्थित नार्कको जग्गामा आधुनिक पार्क, खेल मैदान र बस पार्क निर्माणको योजना अगाडि सारी त्यसका लागि जग्गा प्राप्ति गर्न सरकारसँग अनुरोध गर्ने निर्णय गरेको छ। भक्तपुरको जगातीदेखि काठमाडौँको कोटेश्वरसम्म मालवाहक सवारी साधनलाई टाइम कार्ड लागू गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै साउन 1 गतेदेखि अर्थात् मङ्गलबारदेखि मालवाहक सवारी साधनलाई टाइम कार्ड लागू गर्ने भएको हो। फराकिलो सडकमा पछिल्लो समय तीव्र गतिका कारण दुर्घटना बढेकाले ट्रक र ट्रिपर प्रति घण्टा 40 किलोमिटरभन्दा बढीको गतिमा गुडाउन नपाउने गरी टाइम कार्ड लागू गर्न लागेको महाशाखाका ट्राफिक प्रहरी उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीले बताउनुभयो। महाशाखाले दुर्घटना न्यूनीकरणका लागि सवारी साधनहरूलाई लेन समेत तोकेको छ। महाशाखाले मङ्गलबारदेखि लागू हुने गरी जगाते कोटेश्वर सडक खण्डको पहिलो लेनमा मालवाहक र सार्वजनिक सवारी साधन तथा दोस्रो लेनमा मोटरसाइकल, कार, ट्याक्सी र सरकारी सवारी साधन गुडाउने गरी लेन तोकिएको मैनालीले जानकारी दिनुभयो। भक्तपुर उताबाट कोटेश्वर छिर्ने ट्रक टिपरहरूको चाहिँ दुर्घटना भयो भन्ने सन्दर्भमा लिएर त्यहाँ चाहिँ हामीले आगामी यो 1 गतेबाट साउन 1 गतेबाट त्यो फर्स्ट लेनमा 4 लेन भएकोमा जाने आउने 4 लेन भनेर 2 लेन मध्येको फर्स्ट लेनमा चाहिँ मालवाहक सवारी साधनहरू अनि यात्रुवाहक बसहरू हेभी गाडीहरू त्यहाँबाट सञ्चालन अनि यो 2 पाङ्ग्रे मोटरसाइकलहरू, 4 पाङ्ग्रे कार जीपहरू, सरकारी गाडीहरू यस्तो चाहिँ सेकेन्ड लेनबाट चलाउँदाखेरि पनि यसले चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने हिसाबमा त्यो गरेका छौँ हामीले। पर्चा कम्प्युटरहरू सबै तयारी छ, अब हामीले आजबाट वितरण गर्छौँ। त्यो एउटा छ भने अब अर्को टाइम कार्डको हिसाबमा ट्रक टिपरहरूलाई जगातेबाट साँगासम्म भइसकेको छ, त्यहाँबाट चाहिँ कोटेश्वरसम्म आउनको लागि थप पोइन्टमा चाहिँ हामीले चाहिँ तयारी गरेका छौँ। मलाई 1 गतेबाट त्यो टाइम कार्ड पनि लागू हुन्छ, टाइम कार्ड छपाउने ऊ पनि भइसकेको छ। टाइम कार्ड र अलग अलग लेनको निर्णयले सवारी दुर्घटना न्यूनीकरण हुने विश्वास गरिएको छ। महाशाखाले गृह मन्त्रालयको निर्देशनमा केही दिन अघि बिहान 8 देखि अपराह्न 12 र अपराह्न 3 देखि साँझ 8 बजेको समयमा ट्रिपर तथा ट्रकलाई उपत्यकाभित्र प्रवेशमा रोक लगाएको थियो। आर्थिक वर्षको अन्तिम दिन सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको छ। वर्षभरिका अधिकांश दिन सुस्ताएको सेयर बजारमा परिसूचक अन्तिम दिन सोमबार 12.27 अङ्कले बढेको छ। अन्य बाहेकका समूहले परिसूचक 1200.36 अङ्कमा उकालेका हुन्।
बिमा समूहको परिसूचक 147.02, जलविद्युत समूहको परिसूचक 50.23, विकास ब्याङ्क समूहको परिसूचक 24.59 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 6.05 अङ्कले बढेको छ। अन्य समूहको परिसूचक 2.67 अङ्कले घटेकामा लघुवित्त समूहको परिसूचक 12.62, उत्पादनमूलक समूहको परिसूचक 32.51 र होटल समूहको परिसूचक 32.29 अङ्कले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकममा पनि सुधार भएको छ। सोमबार 31,85,82,000 रुपियाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 12,47,00,000 रुपियाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगायो। एकै दिन 27,62,00,000,000,000 चेक काटियो। ठुलो रकम भ्रष्टाचार गरिएको आशंका। प्रधानमन्त्री कार्यालयमा तत्काल समस्या समाधान केन्द्र स्थापना। केन्द्रले भदौदेखि राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाको अनुगमन गर्ने। केन्द्रको काम कारवाही स्पष्ट पार्न नियमावली बनाइदे। र ललितपुर महानगरपालिकाद्वारा 4,60,72,00,000,000 बजेट पारित। पुँजीगत बजेट 52%। भूकम्प पीडितलाई नक्सा पास दस्तुर छुट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।